बगेको छछहरा रागतमा मेरो पखेरमा जन्मे टाकुरामा खेलने म झुकदै न नेपाल नेपालको छोरो तिमी तारे भीर म तिम्रो आखाखा मेरो खेल्ने आँगन भित्रै मेरा जुन तारा छन् स्कुल पढ्दाखेरिदेखि नै गीतहरू गुनगुनाउने गर्थे त्योपछि सबैले यताउता भन्नुहुन्थ्यो राम्रो छ स्कुलको कार्यक्रमहरूमा पनि गीत गाउनुहुन्थ्यो हजुर स्कुलको कार्यक्रम भयो अनि महोत्सव लाग्दा महोत्सवतिर भयो प्रोग्रामहरूमा पनि गइरहेको थिएँ कहिलेकाहीँ दाईहरूसँग नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ घटावाल अनलाइन टिभी क्यामरामा मलाई साथ दिइरहनु भएको छ प्रिन्स ब्लायरले भने म छु तपाईँहरूको साथमा सुरज ब्लायर आज हामी एउटा अर्को भिडियो लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ यति आज हामीसँग एकदमै मिठो आवाजका धनी एकदमै प्रतिभाका खानी हुनुहुन्छ तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भयो होला उहाँको आवाज कति मिठो छ भनेर अब भने हामी ढिला नगरीकन उहाँलाई यो भिडियोमा स्वागत गर्न गइरहेका छौँ कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु तपाईँलाई हाम्रो भिडियोमा स्वागत छ धन्यवाद सर्वप्रथम पर हामी परिचयबाट अगाडि बढौँ पहिला आफ्नो परिचय होला तपाईँ हजुर मेरो नाम सबिन धामी र मेरो बसाइ भन्नुपर्दा चाहिँ कैलाली अत्रिया कैलालीमा बस्छु म हजुर तपाईँले एकदमै मिठो गीत गाउनुहुन्छ तपाईँले हामीले केही दिन अगाडि देखेका थियौँ तपाईँले आफ्नै फेसबुकबाट लाइभ दिइरहनु भएको थियो एकदमै समुदुर आवाजमा गीत गाउनु भएको थियो त्यही देखेर हामीले तपाईँको आवाज हामीले देश विदेशमा पर्छ भन्ने उद्देश्यले हाम्रो घटाल अनलाइन टिभीको यो युट्युब च्यानलबाट तपाईँको आवाज सम्पूर्ण दर्शक मा मानबाहरूलाई सुनाउनु गरेका छौँ सबैभन्दा पहिला तपाईँको मिठो आवाजबाट हामीलाई र हाम्रो दर्शकहरूलाई एउटा मिठो गीत सुनाइदिनुहोस् न त हजुर म एउटा गीत सुनाउन चाहन्छु गीतको बोल रहेको छ बनेको छ पहराले साथी मेरो बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रागतमा मेरो पखेरमा जन्मे टाकुरामा खेल्ने म झुक दै न झुकने नेपको छोरो म झुक दै न ने छोरो। आ, नेपो छोर आ, आ, आ खोसेको रोटीले मेरो पेट भरिन्न मागेको धोतिले मेरो लाछो पिन्न खोसेको रोटिले मेरो पेट भरिन्न मागेको धोतिले मेरो लाछो पिन्न घोटिएर हात पाऊ झरी जाउन आउला तरा अगाडि इहा जोडिन्न यहाँ जोडिन्न बनेको छ पहराले यो छाती मेरो बगेको छहरा चा रगतमा मेरो पखेरोमा जन्मे टाकुमा खेल्ने झुक्दै नझुक्ने नेपालको छोरो म झुक्दै नेपालको छोरो धन्यवाद ध मिठो आवाजले गाउनुभयो भयो होइन तपाईँको आवाज एकदमै मिठो छ अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ हजुर पहिला त मेरो अध्ययन नै हो त्यसबाहेक पनि म्युजिकलाई पनि सँगसँगै अगाडि बढाइरहेको छु अब हेरौँ भविष्यमा चाहिँ कस्तो हुन्छ हुन त म्युजिकका धेरै क्लासहरू पनि लिएँ तपाईँ म्युजिक सिकिरहनु भएको छ हजुर म्युजिक पनि सिकिरहेको छु अहिले पढाइ कति पुग्यो कतिसम्म पुग्यो हजुर पढाइ चाहिँ मैले अहिले भर्खरै ब्या ब्याचलर फाइनल गरेँ अब त्यसपछिको पढाइ पनि अब निरन्तर निरन्तरता दिनेछु हजुर एकदमै तपाईँको यति मिठो आवाज छ तपाईँको यो आवाज जति सुने पनि सुनिरहँ जस्तो लाग्छ अझै हाम्रो दर्शकहरूलाई एउटा अर्को गीत पनि राखिदिनुहोस् न त हजुर हुन्छ म एउटा तिमी तारे भन्ने भीर भन्ने गीत गाउँछु तिमी तारे भिर म तलहरा तिमीमै म ल तिमी सहारा तिमी मै म ल तिमी सहारा तिमी तार भीर मतलहरा तिम्रो आँखा खा मेरो खेल्ने आँगन तिमी भित्र भित्रै मेरा जुन तारा छन् तिम्रो आँखा खा मेरो खेल्ने आँगन तिमी भित्र भित्रै मेरा जुन तारा छन् ईर्ष्यालु आँखा बगाउँछ तिमीमै मलाई हराउँछौ तिमी सहरा तिमीमै मलाई हराउँछौ तिमी सहारा तिमी तार भिर धन्यवाद एकदमै मिठो आवाज छ तपाईँको तपाईँ विशेष गरी कोकदोरी भयो होइन फिल्मी गीतहरू पप गीतहरू सुदूरपश्चिमको देउडा गीतहरू कस्तो कस्तो खालको गीत तपाईँ गीत गाउनुहुन्छ विशेष गरी विशेष गरी मैले गाउने गीतहरू भनेको चाहिँ क्लासिकल भयो अनि गजल गीतहरू भयो त्यो बाहेक पनि अन्य गीतहरू पनि गाउँछु गाउन त विशेष फोकस चाहिँ क्लासिकल र गजल गीतहरूलाई मात्रै गर्छु म हजुर एकदमै पक्कै पनि तपाईँको एकदमै मिठो आवाज छ यो क्षेत्रमा धेरै अगाडि बढ्नुहुन्छ र तपाईँले अब एल्बममा गीत गाउने कहिले सोच्नुभएको छ एल्बममा पहिला राम्रोसँग सिकिहालौँ हेरौँ पछि भविष्यमा के हुन्छ भविष्यले नै देखाउने देखाउनेछ त्योभन्दा अगाडि चाहिँ म्युजिकलाई चाहिँ राम्रोसँग सिक्यो भने अनि सिक्न पायो भने अनि त्यसपछि चाहिँ त्योतिर चाहिँ लाग्नेछु म एकदमै अब हामी अर्को गीत राख्नेछौँ अब कुन गीत सुनाउनुहुन्छ जहाँ छन् बुद्ध काखा स्निग शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कताल ममता मेरो भावगंगा जता जता जहा बुद्ध का धन्यवाद निकै मिठो गीत गाउनुभयो तपाईँले यो गीत गाउन सुरुवात कहिलेदेखि गर्नुभएको सानैदेखि गीत गाउनुहुन्थ्यो कि पछि आएर गीत गाउन थाल्नुभयो सुरुवात भन्नाले स्कुल पढ्दाखेरिदेखि नै गीतहरू गुनगुनाउने गर्थे त्योपछि सबैले यताउता भन्नुहुन्थ्यो राम्रो छ स्कुलको कार्यक्रमहरूमा पनि गीत गाउनुहुन्थ्यो हजुर स्कुलको कार्यक्रम भयो अनि महोत्सव लाग्दा महोत्सवतिर भयो प्रोग्रामहरूमा पनि गइरहेको थिएँ कहिलेकाहीँ दाईहरूसँग ब्यान्डमा पनि हिँड्थेँ कहिलेकाहीँ त्यस्तै त्यस्तै हो तपाईँलाई यो क्षेत्रमा यो गायकहरू होइन तपाईँ तपाईँलाई सबैभन्दा मनपर्ने तपाईँले आफ्नो आइडल मान्ने होइन जसको गीत सुनेर तपाईँ एकदमै एक्साइटेड भएर होइन यो क्षेत्रमा गीत गाउन सुरु गर्नुभयो तपाईँलाई एकदमै सबैभन्दा मनपर्ने गायक कुन हजुर मलाई मनपर्ने भन्नुपर्दा हुन त सबै मनपर्छन् पनि हरेक व्यक्तिको चाहिँ आफूलाई एउटा आइडलको रूपमा चाहिँ लिने लिएका हुन्छन् मेरो आइडल अनि मलाई धेरै नै मनपर्ने सिङ्गरको नाम भन्नुपर्दा चाहिँ मलाई मनपर्ने सिङ्गर चाहिँ स्वरूप राज आचार्य उहाँका गीतहरू सुनिरहनुहुन्छ हजुर एकदमै हरेक गीतहरूलाई चाहिँ फलो गरिरहेको हुन्छ मैले उहाँको चाहिँ सुन्छु पनि राम्रो पनि लाग्छ अब उहाँको आवाजमा रहेको एउटा कुनै गीत गाउन गाइदिनुहुन्छ हजुर हुन्छ हस् एकदमै माया गर्छु थाहा छ मलाई छोड भन्दिनमा तर बरु खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मै सङ्ग न त जोड भन्दिनमा मा माया गर्छु तिमीलाई मात्र माया गर्छु तिमीलाई म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने हो म मात्रै कहाँ होर तिमलाई माया गर्ने तिमले आफ्ना फन्तलाई भोला सोध्नु पर्ने रितैको जन्मघर छोडी के गर छो खै तिमी जन्मघरसँगको नाता तोडा भन्दिनामा, पराईको पछौरी त्यो ओढाभन्दी नाम तर बरु खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोडभन्दी नाम माता धन्यवाद एकदमै मिठो गीत गाउनुभयो अब भने हामी भिडियोको अन्त्य अन्त्यतर्फ पनि पुगिसकेका छौँ अन्त्यमा तपाईँको यो भिडियो हेरिरहनुहुने तपाईँलाई तपाईँको आवाज सुनी हुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ हजुर हाम्रो भिडियो हेरिदिनु होला माया गरिदिनु होला लाइक कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु एकदमै तपाईँले हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु पके पनि उहाँको आवाज तपाईँलाई कस्तो लाग्यो यो आवाज सारा नेपाली नेपालीमाझ पुर्याउनुको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै क्यामराम्यान प्रिन्स बलाको साथमा म सुरज बला बिदाउन चाहन्छु हस्त धन्यवाद यस्तै फरक फरक भिडियोहरू हेर्नुको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेलायकनलाई दबाउनुहोस्